कहाँ बाटो काटेर नि फोन गर्दै हिँड्ने अनि त्यहाँबाट हान्यो भनेदेखि अनि पुरै गाडी र बाइकको दोष भनिदिने होइन यस्तो नि हुन्छ भइसक्यो अब के हुन्छ नि हेलो एन्ड नमस्ते पिपुल इज मी बोय खत्री बोय इज ब्याक सो कस्तो हुनुहुन्छ तपाईँहरू होप सन्चै हुनुहुन्छ होला होइन राम्रै हुनुहुन्छ होला म पनि सन्चै छु राम्रै छु आरामै छु अहिलेसम्म सो हल्का तपाईँहरूको माया चाहिँ अलिकति कम भए हो कि जस्तो फिलिङ्स आइरहेको छ होइन त्यही पनि हल्का माया त पाइरहेको छु अझै मायाको खाँचो छ होइन यसो तपाईँहरू यदि नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा प्लिज सब्सक्राइब गरिदिनु अनि बेल आइकन पनि थिचिदिनु यदि पुरानै हुनुहुन्छ भने प्लिज यार सपोर्ट गरिदिनु यसो न्यू कमर्सहरूलाई यसो सपोर्ट हेल्प भन्ने कुरा नि गरिदिनु पऱ्यो यसो साथीभाइहरूलाई सेयर गरेर यसो सब्सक्राइब गरिदियो भनेर होइन यसो हेल्प गरिदिनु तपाईँहरूकै हेल्प चाहिएको छ मलाई त्यही हो अनि आज चाहिँ नि मेरो बुढीलाई मेरो वाइफीलाई मेरो प्यारीलाई मोमो खानु मन लाग्यो अरे होइन अनि त्यही भएर यसो मोमो लिन जान लागेको म चाहिँ नि मलाई चाहिँ एकदम मनपर्छ यो जौलाखेलमा चाहिँ स्वादिष्ट मोमो एकदम सही छ बेस्ट झोल मोमो वान अफ द बेस्टै हो मेरो अनि मलाई चाहिँ घरमै बनाएर खाउँ भन्दै थिएँ है मेरो वाइफले भन्नु चाहिँ नि अब कहाँ घर बनाएर खाइरहनु भने अब पहिल्यै भनेको पो यसो प्रिपेयर गर्नुहुन्थ्यो है ल है भनेर यताउता सामानहरू ल्याएर तयारी गरेर टक्क पारेर फुर्सदले बनाउनुहुन्थ्यो अब अहिले एक्कासी अब मोमो खानु मन लाग्यो मलाई अरे अब मोमो बनाएर खाऊँ भन्दै थिएँ अनि कहाँ मोमो बनाइरहनु घरमा अब किमा लिएर यताउता ल्याङफ्याङ फेरि अब हामीले अब घरमा मोमो बनाएर खान थाल्यो भने यत्रो लगानी गरेर बिजनेस गरिरहेको छन् यार होइन सबैले घरमा आफ्नो घरमा मोमो बनाएर खाइदियो भने त अनि त्यत्रो बिजनेस डुबेन त्यही भएर चाहिँ मैले हल्का बिजनेस गर्ने मान्छेहरूलाई पनि भनेर चाहिँ नि मोमो लिन जाँदैछु मेरो वाइफको लागि प्लस म पनि खाएर आउनेवालामा छु होइन वाइफको नाममा अब आफूले नि खाइदिनु पऱ्यो नि अनि यो चाहिँ जौलाखेलमा छ स्वादिष्ट मोमो अघि भनिहालेँ एकदमै वान अफ माई बेस्ट यार दामी लाग्छ मलाई झोल मोमो त्यहाँको योभन्दा अगाडि मैले झोल मोमो यहाँ के अरे लवनखेलमा नि खाएको थिएँ क्या एभरेस्ट मोमो रहेछ होइन झोल मोमो नै रहेछ दामी होला भनेर यसो छिरिदिएको दामी त दामी हल्का न्यू टेस्ट दिन खोजेको रहेछ त्यसमा चाहिँ पुरै उ त्यो के भन्छ ल्वाङ सुकमेलहरू हालेर बनाएर रहेछ होइन तर किमाको भन्दा धेरै ल्वाङ सुकमेलको स्वाद क्या अब त्यस्तो टेस्ट आएपछि त मिठो हुँदैन नि त सो मलाई चाहिँ त्यति मिठो लागेन होइन त्यहाँको भन्दा चाहिँ नि यता के अरे झौलाखेलकै मिठो छ है अनि यो अहिले नारायण दाई यताउता यिनीहरू पनि फेमस छ नि त होइन त्योभन्दा नि बेटर लाग्यो मलाई चाहिँ यो स्वादिष्ट चाहिँ नि नारायण दाईहरूको नि यो फेमस मोमो यो नारायण दाई मोमो भन्ने नि गएर ट्राई त गरेँ अब मैले होइन तर त्यति साह्रो मलाई चाहिँ ओहो भन्ने जस्तो चाहिँ लागेन हुन चाहिँ आफ्नो स्वाद हो होइन आफ्नो टेस्ट हो तर मलाई चाहिँ नि त्यति मिठो लागेन त्यही भएर म चाहिँ हल्का जहिले नि मोमो खानु पऱ्यो भने प्रायः चाहिँ झौलाखेलमै गएर हुन्छ सो तपाईँहरूलाई पनि म रिकमेन्ड गर्छु यदि तपाईँहरूले खानु भएको छैन भनेदेखि प्लिज गएर खाइदिनुहोस् ट्राई गरिदिनुहोस् दामी छ है दामी मलाई त दामी लाग्छ नारायण दाईहरूको भन्दा नि दामी नै छ यो नारायण दाईको मोमो भन्दा नि बवालै छ क्या झोलै बवाल छ त्यही भएर मलाई चाहिँ त्यहाँको मोमो झन् किमा नि अलिक मिठो छ क्या त्यस्तो ऊ चाहिँ छैन क्या मोमो नि हल्का ठुल्ठुलो छ है साइजको मजाको छ मिठै छ सो मैले एकचोटि त्यहाँनिर मेरो वाइफलाई नि लगिदिएको थिएँ मेरो प्यारीलाई अनि उसले नि त्यहाँको चाहिँ एकदम मन परायो क्या मिठो लाग्यो अरे उसलाई अनि जहिले नि अब मोमो खाऊँ भन्यो नि कतै बाहिर निस्केको छ भने ती गएर खाऊँ भन्छ क्या उसले नि बाहिर यताउता नगएको नि त्यहीँनिर झौलाखेलकै त्यहाँ गएर खाऊँ त्यहाँको मिठो छ भन्छ सो अहिले पनि म उसलाई लिन उसको लागि भनेर चाहिँ नि यसो एक प्लेट मोमो चाहिँ लिएर आइदिनु पऱ्यो उसलाई पनि अनि आफूले खाएर आइदिनु पऱ्यो भनेर जाँदैछु सो यदि तपाईँहरूले पनि आएर खाइसक्नु भएको छ भनेदेखि चाहिँ नि कमेन्ट सेक्सनमा गएर कमेन्ट गरिदिनु तपाईँहरूलाई कस्तो लाग्यो यदि खानु भएको छैन भनेदेखि आएर ट्राई गर्नु होला है त अनि अर्को कुरा भने चाहिँ यो एसजे क्यामको हल्का माइक प्रब्लमहरू छ नि त होइन सबैलाई एसजे क्याम चलाउने जतिलाई सो मैले चाहिँ यो एसजे क्यामको माइक चेक पनि गरिरहेको छु है यो चाहिँ मेरो नयाँ हो एसजे क्यामको माइक यदि तपाईँहरूले पनि साउन्ड क्वालिटी कस्तो छ त्यो पनि चेक गर्नु होइन सुन्नु मैले चाहिँ हल्का मोडिफाई गरेको छु एसजे क्यामको माइकमा चाहिँ हल्का कपस राखेर यताउता गरेको छु अनि राम्रै छ बेटर क्वालिटी नै छ है साउन्ड चाहिँ मलाई चाहिँ राम्रै लाग्यो ठिकै लाग्यो तपाईँहरूले पनि खोजिरहनु भएको छ एसजे क्यामको माइक भनेदेखि चाहिँ नि मलाई कमेन्ट सेक्सनमा गएर त्यो पनि कमेन्ट गरिदिनु कहाँ पाउँछ भनेर म देखाइदिनेछु प्लस लिङ्क पनि सेयर गरिदिनेछु है यदि खोजिरहनु भएको छ भनेदेखि चाहिँ नि कमेन्ट सेक्सनमा गएर कमेन्ट पनि गरिदिनु होला है त हरियो ढोका भनेर पनि हामीले पहिला चिन्थ्यौँ यो ठाउँलाई स्वादिष्ट मोमोलाई अब किनभने त्यहाँनिर हरियो ढोका छ क्या त्यो ठाउँको त्यो मोमो हाउसको
सो हामीले चाहिँ त्यसलाई हरियो ढोका पनि भन्थ्यो पहिला आफ्टर कलेज पहिला चाहिँ वाइल्ड खाइन द्याट कलेज सकिएर आउने बित्तिकै सिधै त्यहीँ घर नछिरिकन घर आउनु अगाडि त्यहाँ गएर 1 प्लेट 1.5 प्लेट मोमो तन्काएर झन्डै मारिदिएको थियो मासला हेर्दै नहेरिकन गर्छौ यसो पछाडिबाट गाडी आएको छ कि छैन हेर्नु चेक गर्नु केही छैन है हुन त मेरो पनि गल्ती हो मैले नि हर्न त हानेन है हर्न चाहिँ हान्नु पर्ने थियो हर्न हानेन ठिकै छ तर यार के हो के दशा लागिरहेको छ कि क्या हो जहिले नि बाइक गाडी चलाएर यस्तै हुन्छ यार कतै न कतै केही न केही आइपुगिरहेको हुन्छ राइड सेफ होइन त्यही त नि अब अहिले चाहिँ म अलमोस्ट पुग्न लागेँ सो म चाहिँ आइपुगेँ है यो अगाडि जौलाखेल फुटबल ग्राउन्ड भइहाल्यो है झन्डै लडे फुटबल ग्राउन्ड भयो यो जौलाखेलको फुटबल ग्राउन्ड भनेपछि ठ्याक्कै यो अपोजिट फुटबल ग्राउन्डको अपोजिट ठ्याक्कै यहाँनिर यो हरियो ढोका स्वादिष्ट मोमो देखिरहनु भएको छ ठ्याक्कै यहाँनिर छ है फुटबल ग्राउन्डको अपोजिटै छ है सो यहाँनिर चाहिँ पार्किङ गर्नलाई चाहिँ यता जानुपर्ने छ यो चाहिँ फ्री पार्किङ हो यहाँ गएर पार्क गरिदिउँ अनि त्यहाँबाट मोमो खाइदिउँ है त टक्क पारेर यो बाइक निक्लिँदा रहेछ है भने खाली रहेछ यहीँनिर लगाएर राखिदिउँ यहीँ राखिदिउँ है यो चाहिँ फ्री हो पार्किङ पैसा पर्दैन र सेफ पनि हुन्छ यहाँ कुनै त्यो नगरपालिकाले आएर उठाउने यताउता पनि छैन है सो गाइस म चाहिँ आइपुगेँ है यहाँ ग्रिल दरबार पनि रहेछ नि त यार यहाँनिर नि आएर एक दिन ट्राई गर्नुपर्ने छ ग्रिल दरबार दामी छ भन्ने सुने हो ग्रिल दरबार पनि अहिलेसम्म चाखेको त छैन मैले है फेरि नि एकचोटि आएर चाख्नु चाहिँ मन लागिरहेको छ सो एक दिन यसको नि भ्लग बनाउने छु मैले ग्रिल दरबारको नि एकदमै फेमसै छ भन्ने सुने हो सो यही हो हरियो ढोका है एज यु क्यान सी गाइज यतापट्टि भयो जौलाखेल फुटबल ग्राउन्ड यहाँनिर मान्छे हेर्नु न मान्छे त्यति साह्रो प्याक त छैन रहेछ आज चाहिँ सबभन्दा पहिला यहाँनिर पे गर्नुपर्छ कुपन लिनुपर्ने हुन्छ है 1 प्लेट बफ मोमो खोइ त भाइ सबभन्दा पहिला पैसा तिरेर कुपन लिने कुपन लिएपछि जता गएर बसे नै हुन्छ है म चाहिँ यहाँ कर्नरमा गएर बस्छु लास्ट सिट पहिल्यैदेखि बच्चैदेखि लास्ट सिटै मनपर्ने भएर होला जहाँ गयो नि लास्ट सिटै बस्नु मन लाग्ने यार स्कुल पढ्दा नि लास्ट सिट गाडी बसहरू चढ्दा नि लास्ट सिट होइन सो यहाँनिर बस्नु अनि यहाँनिर सर्भ हुन्छ यसरी यहाँनिर यो टक्क कुपन दिन्छन् होइन कुपन लिइसकेपछि चाहिँ सर्भ यहीँ गरिदिन्छ टक्क पारेर यहाँनिर आउँछ टक्क यो कुपन लिएर यहीँ बसिरहनुपर्छ ल मोमो आयो के छ मोमो चाहिँ लिएरै दिइसकेको छ गाई चाहिँ मोमो अब टक्क पारेर टन्न झोल हालेर खाइदिने हो बिहान घुम्नु यहाँको झोलै बब्बार लाग्छ नि हाम्रो फेभरेट आयो यहाँको झोल टन्न झोल हालिदिने खाइदिने किमा पनि सही नै छ नट ब्याड है चाहिँ राम्रो छैन भन्नु नै किमा पनि त्यो अरू एभरेज मोमोहरूभन्दा यतापट्टि त्यो अरू ठाउँको भन्दा बेटर छ यहाँको झोल मोमो चाहिँ बेस्ट नै भन्छु वान अफ द बेस्ट हो मेरो चाहिँ फेभरेट हो यहाँ है सो लेट्स ह्याभ इट गाइज हामीहरू 24 आवर यस्तो मान्छे हुन्छ आज त त्यति साह्रो छैन रहेछ होइन नभए यहाँनिर बस्ने ठाउँ हुँदैन क्या मान्छे त्यस्तो मान्छे हुन्छ यहाँनिर अनि अर्को कुरा भनेको यहाँनिर स्टाफ यति धेरै छन् कि होइन यो सबै फ्रेस हुन्छ यहाँ मोमो बेल्ने एउटा किमा भट्ने एउटा होइन अचार बनाउने एउटा सबै एभ्रिथिङ फ्रेसै हुन्छ गाइज सो यहाँ एकचोटि ट्राई गरिदिनु होला अनि बफ मोमोको चाहिँ यहाँनिर रेट चाहिँ 120 छ चिकन 130 र भेजको चाहिँ 100 रुपियाँ मान्छे त्यतिको हातको आएछ यतिको बिजनेस चल्ने हो भने त विदेश कता जानै पर्दैन यार तर सबैको भाग्य कहाँ हुन्छ त होइन यस्तो चल्ने बिजनेस कसले गरे सधैँभरि सबैको यस्तो बिजनेस चल्यो भने त सबै धनी भइहालिन्छ झन्
सो गाइस मोमो समो चाहिँ खाइयो वाल मिठो लाग्यो है दामी नै छ यहाँको मोमो म अझै पनि भन्छु होइन तपाईँहरूलाई आएर खानु भएको छैन भने आएर खाइदिनु ट्राई गर्नु कस्तो लाग्यो तपाईँहरूलाई बेस्ट नै हो वान अफ द बेस्ट यहाँ ललितपुरको चाहिँ झोल मोमोमा चाहिँ अनि ललितपुरभरिमा जे यहाँनिर नारायण दाईको फेमस मोमो पनि छ छन चाहिँ है तर त्योभन्दा बेटर नै छ एकचोटि आएर खाइदिनु स्वादिष्ट मोमो सो तपाईँहरूलाई कस्तो लाग्यो मेरो भिडियो कमेन्ट सेक्सनमा गएर कमेन्ट गरिदिनु होला अनि यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला लाइक सेयर अनि बेल आइकन पनि थिचिदिनु होला सो अहिलेलाई यति नै भेटौँला अर्को भिडियोमा त्यति जेलको लागि टाटा बाई बाई अनि जय नेपाल।